मंगलबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा शिक्षा मन्त्री देवेन्द्र पौडेलले बजारमा कागज अभाव र स्थानीय निर्वाचनका कारण समयमा विद्यालयहरूमा पाठ्यपुस्तक पुर्याउन नसकिएको बताएका हुन्। उनले बजारमा करिब 15 दिन कागज अभाव भएको, स्थानीय निर्वाचनमा जनक शिक्षाका कर्मचारी खटाउनु परेको र त्यही समयमा स्थानीय निर्वाचनको मतपत्र छपाई गर्नु परेकाले पुस्तक छपाईमा ढिला भएको जिकिर गरे। मन्त्री पौडेलले सरकारले पुस्तक व्यवसायहरू र सरकारी डाटा समेत हेरेर पुस्तक वितरण गरिरहेको बताए। उनले विद्यालयमा शिक्षक अभावको विषयलाई सम्बोधन गर्न 5,000 नयाँ दरबन्दी थप्ने तयारी गरे पनि अर्थ मन्त्रालयबाट स्वीकृत नभएको बताए। मन्त्री पौडेलले शिक्षक सेवा आयोगलाई सक्रिय बनाएर दरबन्दी व्यवस्थापनको काम तीव्र रूपमा भइरहेको बताए। पुगेको नपुगेको पनि भन्नुभएको पाइयो, कतिपय ठाउँमा चाहिँ नपुगेको नआएको पनि पाइन्छ त्यो डिमान्ड। तर अब यो विषय अलिकति चाहिँ केही दिन ढिलो हुनुमा 15 दिन कागज 12 दिन 15 दिन कागज लागेको भन्ने सक्छौँ। मैले यो प्रेसिडेन्टको कहाँ कहिले भन्नुभयोमा जानकारी पाएन। भारतीय बजारमा कागजको चाहिँ अभाव भएको र त्यो बेलामा कागज लागेको सक्छौँ। त्यसपछि केही समयमा के अरे स्थानीय चुनाव घोषणा भयो, स्थानीय चुनाव जनशिक्षा कर्मचारी खटाएर पनि साँचो हो। त्यही समयमा स्थानीय निर्वाचनको मतपत्र छापेको जनताले पनि साँचो हो। अब यसले केही कुराले गर्दा तपस्या त्यसुकै हुन् विद्यार्थी अनि त्यस्तै शिक्षा सचिव यादव प्रसाद कोइरालाले पाठ्यपुस्तक छपाई प्रक्रियामै समस्या रहेको बताए। उनले पाठ्यपुस्तक छाप्नका लागि भदौ महिनामै ऋण लिनुपर्ने र छपाईको काम गर्दा ब्याज बढेर दोब्बर हुने भएकाले पुस्तक छपाईको काम ढिलो भइरहेको दावी गरे। सचिव कोइरालाले पाठ्यपुस्तकको मूल्य स्थिर राख्नका लागि सरकारले निजी क्षेत्रलाई छाप्न नदिएको बताए। उनले सरकारले 1.5 अर्ब रुपैयाँमा पाठ्यपुस्तक छपाई रहेको तर निजी क्षेत्रलाई दिँदा 7 अर्ब रुपैयाँमा पनि छपाउन नसक्ने बताए। पाठ्यपुस्तक छपाईमा सार्वजनिक खरिद ऐनका कारण पनि समस्या भएको सचिव कोइरालाले बताए। सार्वजनिक खरिद प्रक्रियाबाट पाठ्यपुस्तक खरिद र छपाई भएसम्म सधैँ समस्या रहिरहने उनले दावी गरे। छपाई गर्नको लागि अहिले भदौमा सुरु गर्यो भनेदेखि नै उसले ऋण लिनुपर्छ बैङ्कबाट। पाठ्यपुस्तक बिक्री कहिले हुन्छ? असारमा गएर बिक्री हुन्छ अथवा चाहिँ वैशाख जेठमा गएर बिक्री हुन्छ। भनेपछि 7 महिनाको ओडी उसको कति हुन्छ भनेदेखि उसले 50 करोड ऋण लियो भनेदेखि 50 करोड अर्को थप्नुपर्छ, 1 अर्ब त उसलाई दिनुपर्ने हुन्छ। त्यो कारणले गर्दा पनि उसले जहिले पनि पाठ्यपुस्तक छपाई गर्दा आउँदै मङ्सिरदेखि सुरु गर्दछ, मङ्सिर पुसमा फागुन चैसन छपाई गरेर लान्छ। एउटा मैले भित्री कुरा मात्रै भनेको, जसले गर्दा हामीले जुन संस्था सरकारी संस्था भएको हुनाले त्यसलाई कसरी दरबिलो गर्नुपर्छ हामीले कोही सुझाव पाउँ, त्यसलाई त्यहाँको कर्मचारीले व्यवस्था कसरी गर्नु सुझाव पाउँ, त्यहाँको संगठन कसरी दरबिलो गर्नु, यसलाई फेरि निजी क्षेत्रमा गयो भनेदेखि अर्को समस्या हुन्छ। अहिले 1.5 अर्ब सरकारले पाठ्यपुस्तक खरिद गर्छ, निजी क्षेत्रमा जाने बित्तिकै 7 अर्बले पनि खरिद गर्न सक्छौँ हामी, किनभने प्रतिस्पर्धै हुँदैन, उनीहरू त सिन्डिकेट हुन्छ। त्यो कारणले गर्दा पनि यसले बचाएको के हो भनेदेखि मूल्य नियन्त्रण गर्न पनि बचाउनु पर्ने। सचिव कोइरालाले सरकारले तत्काल पाठ्यपुस्तक खरिदमा सार्वजनिक खरिद प्रक्रिया छोटो बनाउनु पर्ने आवश्यकता रहेको बताए। उनले शिक्षा ऐन नआएका कारण अनुगमन लगायतका काम नभएको नभई 12 कक्षासम्म स्थानीय सरकारलाई जिम्मा दिँदा समस्या भएको बताए। सचिव यादवले 5 कक्षासम्म स्थानीय सरकारलाई र 5 भन्दा माथि केन्द्रलाई नै जिम्मा दिँदा शिक्षालाई गुणस्तर बनाउन सकिने बताए। स्थानीय तहलाई 12 कक्षासम्मको जिम्मा दिँदा शिक्षामा गुणस्तर कमजोर बन्दै गएको सचिव कोइरालाको भनाइ छ।